केलाको बावजुद पनि हाम्रा पाँच घरै आफ्नो एउटा परिवारमा आफ्नो मिलाएर राखेको थियो। एक घरकै पाँचजना छोराको राखे उहाँलाई छोराको हाल्यो। अब मैले पुरो मद्दत गरेँ, यसरी फोन गर्नुभएको थियो। त्यो बेला हामीहरू सँगै खाना पनि खुवायो। उहाँको दुइटै छोराको राखिदिएको छ, उहाँको दुइटा छोराको आफ्नो आफ्नो छोराको राखिदिएको छ। हजुर, सक्रुद्दिन आबिद, सक्रुद्दिन राउतपति आबिद राउत, आबिद राउत, भनाइ बस। 29 आदमी त्यो मुद्दा दर्ता भइबस्छ सर, 6 आदमी हाजिर हो गए। उनीहरूको प्रहरी पकड्दै नै थिएछ, ऊ धम्की दिँदो रहेछ गाउँमै, हामी हतियार छिनी छ मर्नी छ, हामी कति भयो, हामी कुछ नभए आएन प्रहरी चाहिँ हामीले कुनै सुनवाई नै गर्नु, प्रहरी पकड्यो त पनि हामी कहाँ शान्त रह्यौँ नि, अब पनि धम्की दिँदो रहेछ हामी रात दिन जेनाको फस गएर सर। उसले पनि त घुम त गाउँमै 10-12 दिनसँग आएको गाउँमा बाल्नु त्यहाँदेखि चाहिँ इन्डिया भागेर गर्छ। पुलिस एसपी साहब चाहिँ कल भने, सिडिओ साहब विषय कल भने, अनि त पनि चाहिँ फोन गर्दा नि 3-4 दिनमा पक्राइदिएछन् फोन गरेन हो। इन्सपेक्टर साहब फोन गरि चौकीमा तपाईँ त पक्राइ नै खोलो, फोन कहिले 5-7 दिन पहिले फोन गरेर